नमस्कार सबैजनालाई स्वागत छ हजुरहरूलाई कक्षा 5 को मेरो गणित भन्ने विषयको कक्षामा। हामी चाहिँ योभन्दा अगाडि नेपाल अनलाइन स्कुलमा हाम्रो पाठ 5 हामीले पाठ 5 मा केको बारेमा पढेको थियौं। हामीले चाहिँ त्यतिखेर मुद्राको बारेमा पढेको थियौं र मुद्राको बारेमा पढाउँदाखेरि हामीले नेपालमा यो सिक्काहरू अनि त्यसपछि नोटहरू के कस्तो हुन्छ, कसरी यसलाई भाग गुडान जोड घटाउ गर्ने यस्ता कुराहरू हेरेको थियौं र हामीले त्यसको अभ्यास पनि छलफल गरेको थियौं। र आजको कक्षामा चाहिँ हामी त्यसपछि रहेको भाग 6 पाठ 6 मा चाहिँ हामीले केको बारेमा पढ्नु पर्ने छ त दूरी। दूरी अंग्रेजीमा भन्नु पर्दाखेरि दूरीलाई के भनिन्छ? डिस्टेन्स भनेर भनिन्छ। यसलाई कसरी बोल्ने, यसलाई उच्चारण कसरी गर्ने? डिस्टेन्स भनेर भनिन्छ है। आज हामी यसको बारेमा छलफल गर्छौं। पाठ 6 को बारेमा के भनेको छ? दूरीका इकाइहरूको गुण र गुणान र भाग भनेर भनेको छ। तिम्रो घरबाट आफ्नो विद्यालयको दूरी कति होला? अनुगमन गर। यो तपाईहरुले आफैले गर्ने काम भयो। तिमीले एक हप्तासम्म विद्यालय आउने जाने गर्दा कति दूरी हिँड्नु पर्ला? यो आफै गर्नु होला। कसरी निकाल्ने आफै गर्नु होला। छलफल गर भनेको चाहिँ छलफल हजुरहरुले गर्ने कुरा हो। अब म पहिला सुरुमा तपाईहरुलाई यो दूरीका केही इकाइहरूको बारेमा चाहिँ भनिदिन्छु अनि त्यसपछि हामी अरु कुराहरू गरौँला है त। ल दूरीका इकाइहरूको बारेमा चाहिँ हामी छलफल गर्छौं। हामी कक्षा 5 मा पढ्दै छौं, त्यही भएर म तपाईहरुलाई कक्षा 5 मा चाहिने जति मात्र भनिदिन्छु। त्यो भन्दा अरु चाहिँ तपाईहरुले विज्ञानतिर पढ्नु पर्ने हुन्छ, त्यहाँबाट हेर्दा हुन्छ है। हामीलाई जस यो गणितमा चाहिने कुराहरू चाहिँ म तपाईहरुलाई यहाँनिर भनिदिन्छु है। के हुन्छ त हामीसँग? सेन्टिमिटर, मिटर, किलोमिटर र सेन्टिमिटर भन्दा एक सानो के हुन्छ? मिलिमिटर। यति इकाइहरूको बारेमा हामीले कक्षा 5 मा बुझ्दा हुन्छ है। यसलाई अंग्रेजीमा के भनिन्छ? मिलिमिटर भनिन्छ। यसलाई अंग्रेजीमा के भनिन्छ? यसरी लेखिन्छ है अंग्रेजीमा। ल यसरी चाहिँ लेखिन्छ है। अनि त्यसपछि अब यिनीहरूको केही सम्बन्धहरू हेरौं। यहाँनिर के हुन्छ त भन्दाखेरि 10 वटा मिलिमिटर, 10 वटा साना साना मिलिमिटर भनेको के हुन्छ भन्दा तपाईहरुसँग स्केल छ भनेदेखि स्केलमा एकातिर चाहिँ इन्चको हुन्छ भने एकातिर के को हुन्छ? सेमीको हुन्छ। सेमीलाई अंग्रेजीमा छोटकरीमा लेख्दा सीएम लेखिन्छ। यहाँनिर 0 1 2 यसरी देख्न सक्नुहुन्छ। यो सेमी हुन्छ भने यहाँनिर मसिनो दर्शाहरू देख्नुभयो होला तपाईहरुले। यसरी दिएको हुन्छ, एउटा अलिकति लामो हुन्छ। यसरी दिएको यो मसिनो दर्शाले चाहिँ के जनाउँछ त? यो मसिनो रेखा भनेको यो भनेको यहाँ चाहिँ यो दुईटा मसिनो बीचको दूरी भनेको यो दूरी भनेको 1 मिलिमिटर हुन्छ है। 1 मिलिमिटर हुन्छ। त्यस्तै 10 वटा मसिना दूरीहरू यो भनेको कति हुन्छ रे पहिला सुरुमा? त्यस्तै 10 वटा मसिना दूरीहरू अथवा 10 वटा मिलिमिटरहरू 10 वटा मिलिमिटरहरू हामीले एकै ठाउँमा राखेर बोल्नु पर्दाखेरि के भन्न पाइन्छ त त्यसलाई? 10 वटा मिलिमिटरलाई 1 सेमी अथवा सेन्टिमिटर भनेर भन्न पाइन्छ। है ल यो भयो। अब यस्तै फेरि 100 वटा यस्तै सेन्टिमिटरहरू, 100 वटा यस्तै सेन्टिमिटरलाई हामीले एकै ठाउँमा राख्यौं भने त्यो दूरी कति हुन्छ त? त्यो दूरी भनेको 1 मिटर हुन्छ है। त्यो भनेको 1 मिटर हुन्छ। र यस्तै मिटरहरू, यस्तै मिटर भेला गरेर 1000 वटा मिटरलाई हामीले एकै ठाउँमा राख्यौं भने त्यतिखेर आएको दूरी कति हुन्छ त? त्यो दूरीलाई हामीले 1 किलोमिटर भनेर भनिन्छ।
मिटर। र यिनीहरूको छोटकरीमा लेख्नु पर्दा हामीले के भनिन्छ, यसलाई चाहिँ सेमी भनिन्छ, यसलाई के भनिन्छ, यसलाई चाहिँ मी भनेर भनिन्छ, र यसलाई चाहिँ किमी भनेर भनिन्छ, किलोमिटर। यसरी हामीले छोटकरीमा पनि यिनीहरूलाई लेखेको देख्न सकिन्छ। र यिनीहरू चाहिँ कस्तो हुन्छ, अब यो चाहिँ धेरै ठाउँमा हामीलाई धेरै प्रयोजनमा आउँछ। अब कहिलेकाहीँ दुईवटा ठाउँ बिचको दूरी निकाल्नको लागि पनि हामीले दूरीलाई अब कसरी चाहिँ दूरीलाई देखाउने त, कसरी दूरीलाई केले जनाउने त भन्दाखेरि यहाँनिर हामीले मिटरको प्रयोग गरिन्छ अथवा किलोमिटरको प्रयोग गरिन्छ। अब केहीको उचाइ नाप्नु पर्यो, जस्तै सगरमाथाको उचाइ नाप्नु पर्यो, उचाइ कसरी अब यो उचाइलाई देखाउने त भन्दा त्यहाँ पनि हामीले यही मिटर अनि किलोमिटर यिनीहरूकै प्रयोग गरिन्छ है। अथवा अरू कुराहरू, अब कसैको उचाइ, कोही मान्छेको उचाइ, लम्बाइ, कुनै खाटको लम्बाइ, कुनै ढोकाको लम्बाइ, कुनै अब के हुन्छ किताबको लम्बाइ चौडाइ, यस्तो कुराहरू चाहिँ यस्तो कुराहरूको नापको लागि पनि हामीलाई के चाहिन्छ त, दूरीको इकाइहरूको ज्ञान राम्रोसँग भएको हुनुपर्छ है। ल यति कुराहरू तपाईँहरूले बुझ्नुभयो भने अब हामी किताबमा भएका केही उदाहरणहरू हेर्छौँ। किताबमा हामीलाई केही उदाहरणहरू दिएको छ, त्यहाँनिर हामीलाई रूपान्तरण गर्ने अनि त्यस पछाडि अरू के गर्ने भनेको हुन्छ, गुणन गर्ने, भाग गर्ने, यस्ता कुराहरू हुन्छन्। ती कुराहरू हामी हेर्छौँ है त। तपाईँहरूले चाहिँ आफ्नो किताबको पेज नम्बर 51 पल्टाउनुहोस्, हामी सुरु गर्छौँ है त। ल यहाँनिर के भनेको छ त, उदाहरण 1 मा हामीलाई 3 किमी 200 मी 55 सेमी लाई 8 ले गुणान गर। यहाँ किमी इकाइहरू के दिएको छ, यो दिएको छ। इकाइहरूलाई पहिला यसरी माथिपट्टि लेख्ने है। इकाइहरू लेखिसके पछाडि के गर्ने त, त्यो इकाइहरूमा के पर्छ त भन्नुको अर्थ चाहिँ, अब जस्तै किलोमिटरमा 3 किलोमिटर पर्छ नि, 3 राख्ने, मिटरमा 200 छ नि 200 राख्ने, अनि सेमीमा 55 छ 55 राख्ने। कतिले गुणन गर्नुपर्ने हो, 8 ले गुणन गर्नुपर्ने हो, 8 लाई तल राख्ने, गुणन गर्ने। अब 55 8 कति हुन्छ, 55 8 440 हुन्छ। ल अब 440 भयो, 8 यो कति हुन्छ, 2400 हुन्छ। त्यस पछाडि 8 त्यहाँ 24 मात्र हुन्छ। अब हेर्नुहोस् है, यत्तिकै छोड्न पाइँदैन है। यत्तिकै किन छोड्नु पाइँदैन त भन्दाखेरि हामीले के थाहा छ त, हामीलाई 1 मी बराबर कति हुन्छ, 100 सेमी हुन्छ हैन। भने पछाडि यो 440 भनेको त खासमा 400 + 40 हो। अब यो 400 मा हामीले यदि यसलाई मिटरको हिसाबले हेर्यौँ भने यसले के दिने रहेछ त, 4 मिटर दिने रहेछ। भनेपछि यहाँ भएको 440 मा हामीले यो 400 लाई चाहिँ यतापट्टि कतिको हिसाबले, 4 मिटरको हिसाबले यतापट्टि पठाइदिउँ। यहाँबाट यो 400 चाहिँ यतातिर जान्छ। अब उताबाट आएको 400 के हुनु पर्यो, यता आएर जोडिनु पर्यो। उताबाट त 400 आएको हो, तर के हुन्छ त, आएको त 400 नै हो, ठिक छ, तर त्यहाँनिर 400 भन्दा पनि के भएको, 4 मिटर चाहिँ आएको। मिटरको हिसाबमा कुरा गर्नु पर्यो नि त। ओ यो पंक्तिमा त मिटरको हिसाबमा कुरा गर्नु पर्यो, यो पंक्ति सेमीको हिसाब गर्ने थियो भने अब यो पंक्तिमा आउँदाखेरि यो 4 मात्र भएर आउँछ र 400 उता गएको हुनाले यहाँनिर 400 घटाउनु पर्ने हुन्छ। यसरी घटाइसके पछाडि के गर्नु पर्यो त, यहाँनिर बाँकी रह्यो 40, यहाँनिर कति आयो जोड्दाखेरि 2404। अब फेरि 2404 मा के छ भन्दाखेरि 2400 यहाँनिर 200 हो कि 300 हो, ए यो 200 रहेछ नि त। 200 हो भने त यो त 2400 हुँदैन, यो 1600 हुन्छ है, 1600 हुन्छ। ल 1604 भयो। अब यो 1604 भनेको फेरि के हो त, 1604 मा चाहिँ हामीलाई के थाहा छ त, हामीलाई थाहा भएको कुरा चाहिँ 1000 मी भनेको के हो त, 1 किमी हो, 1 किमी हो। अब हेर्नुहोस् है, हामीसँग यहाँनिर 1604 छ। 1604 भनेको 1000 + 604 हो
भने यो 1000 मी। यो पङ्क्तिमा पो यो मिटर हो त हैन। यो 1600 मा यदि मैले यहाँबाट 600 को 1000 चाहिँ यतातिर लग्यो भने यो पङ्क्तिमा त यसलाई किलोमिटरमा लेख्नु पर्यो। 1000 मिटर भनेको 1 किलोमिटर हो भने यहाँ आएर 1 थपिने भयो र यहाँ आएर 1 थपिने यस्तो गरौँ न, यो 1604 यहाँबाट भन्दा पनि यताबाट चाहिँ झर्छ है। यसलाई यसरी हटाउँ ल। 1604 छ, यो 1604 बाट कति आयो 1 यता आयो भन्नुको अर्थ यहाँनिर खासमा आएको 1000 हो, तर यो पङ्क्तिमा हामीले किलोमिटरको हिसाबमा लेख्नुपर्ने हुन्छ। अनि यहाँनिर कति घटाउनु पर्यो, 1000 त उतापट्टि गयो किलोमिटरमा भने यहाँनिर 1000 घटाउनु पर्यो, बाँकी रह्यो 604 र 24 र 1 25। हाम्रो उत्तर कति भयो त 25 किमी 604 मी र यहाँनिर बाँकी रहेको 40 सेमी। यो हाम्रो के भयो उत्तर भयो। यसरी हामीले पत्ता लगाउँछौँ है। ल यति भइसके पछाडि अब हामी जान्छौँ उदाहरण नम्बर 2 मा। उदाहरण नम्बर 2 मा हामीलाई के दिएको छ त 5 किमी 8 लाई 8 ले भाग गर। के भनेको रहेछ, भाग गर्ने भनेको रहेछ। भाग गर्नेमा पनि त्यसरी नै गर्ने हो। के गर्ने, पहिला सुरुमा किमी लेख्ने, किमी पछाडि मी लेख्ने, मी पछाडि सेमी लेख्ने। अनि त्यस पछाडि के गर्नु पर्यो त, मिटर किमीमा कति 5 दिएको छ, 5 लाई यहाँनिर लेख्ने, अलिकति यहाँनिर अलिकति ठाउँ छोडेर तलपट्टि लेख्ने, अथवा यसरी यो बनाएपछि यहाँनिर 1 लाइन छोडेर तलपट्टि यो लेख्ने है 5। अनि मिटरमा कति दिएको छ, मिटरमा 600 दिएको छ 600, अनि यस सेमीमा 56 दिएको छ 56। यति गरिसके पछाडि कतिले भाग गर्नुपर्ने 8 ले। अब यहाँ हेर्नुहोस् है, 8 लाई त 8 ले त 5 लाई त जाँदैन, 5 लाई जाँदैन भने यहाँनिर के गर्नु पर्यो त 8 0 जा 0 हुन्छ, घटाउनु पर्यो। घटाउँदा कति आयो 5 आयो, यहाँनिर पुरै शेष नै 5 आयो। अब यो किलोमिटरलाई हामीले अब 5 मा छ, 5 लाई त हामीले अब 8 ले भाग गर्न सकिएन भने यो किलोमिटरलाई हामीले अब के गर्छौँ त मिटरतिर पठाइदिन्छौँ। मिटरतिर पठाउँदा के हुन्छ त भन्दाखेरि यो 600 यता आयो है। मिटरतिर पठाउँदा के हुन्छ त भन्दाखेरि मिटरतिर पठाउँदाखेरि चाहिँ यो किमीमा थियो, 1 किमी भनेको कति हुन्छ, 1 किमी बराबर 1 किमी बराबर कति हुन्छ 1000 मी हुन्छ भनेदेखि 5 किमी बराबर कति होला, 5 किमी बराबर 5000 मिटर हुने भयो हो। यतापट्टि आयो त्यो 5000 मिटर र यहाँनिर चाहिँ अब यो 5 त किमी त यतापट्टि गइसक्यो भने 5 यतापट्टिबाट घटाउनु पर्यो र 5000 त यता, अब यो 5000 फेरि के भएको हो, यो साइडबाट यतातिर आएको हो, आएकोलाई जोड्नु पर्यो, गर्दा यता आयो 5600, यहाँ आयो 0। अब के गर्ने, अब तपाईहरूले अब यो 0 आएकोलाई छोड्ने, अब यसलाई भाग गर्ने 8 8 र 700, 8 700 जा कति हुन्छ, घटाउँदा आयो 0। अब यो 56 लाई तल झार्ने, अझै बाँकी छ यो 56, 8 7 कति हुन्छ 56 हुन्छ, शेष आएन केही पनि भने हाम्रो उत्तर के भयो त, हाम्रो उत्तर भनेको 0 किमी 700 मिटर 7 सेमी चाहिँ हाम्रो उत्तर भयो। यसरी हामीले लेख्न सक्छौँ। यो भइसके पछाडि अब हाम्रो भागफल भनेको चाहिँ यो भयो है। यस पछाडि हामी जान्छौँ हाम्रो अर्को प्रश्नमा। अर्को प्रश्नमा के भनेको छ त भन्दाखेरि उदाहरण नम्बर 3, हरिको घरबाट स्कुल 1 किमी 500 मी टाढा छ।
श्यामको घर स्कुलको दूरी के भनेको छ, श्यामको घरबाट स्कुलको दूरी हरिको घरको दूरी भन्दा तेब्बर छ। घरको दूरी भन्दा तेब्बर छ रे। ल तेब्बर छ भने श्यामको घरबाट स्कुल कति टाढा छ? बाट स्कुल कति टाढा छ? पहिला सुरुमा हरिको घरबाट भएको दूरी दिएको छ। श्यामको घरबाट चाहिँ स्कुलको दूरी कति छ रे? हरिको घरको भन्दा दूरी भन्दा तेब्बर छ भनेपछि 3 गुणा गर्नु पर्यो। अब हामीलाई यहाँनिर के दियो भन्ने कुरा हेर्नुहोस् है। यहाँ हामीलाई प्रश्नले दिएको कुरा के छ त? हरिको घरबाट स्कुलको दूरी कति दिएको छ? 1 किमी 500 मी। यो भयो। अब श्यामको घरबाट के भनेको छ? तेब्बर छ भनेको छ। श्यामको घरबाट चाहिँ के हुने भयो त? स्कुलको दूरी तेब्बर 3 गुणा। के को 3 गुणा? हरिको घरबाटको दूरी भन्दा 3 गुणा। हरिको घरबाट दूरीको कति? 3 गुणा भनेको कति हुने भयो त? 1 किमी अनि 500 मी। अब तपाईहरुले सिधै के गर्न सक्नुहुन्छ? 3 ले यसलाई र यसलाई गुणन गर्न सक्नुहुन्छ। सिधै गुणन गर्दाखेरि के भयो त? 3 किमी आयो, किमीतिर कुरा गर्दाखेरि, र अर्कोतिर कुरा गर्दाखेरि चाहिँ 1500 मी आयो। अब हेर्नुस् त 1500 मी भन्ने बित्तिकै 1500 मी भनेको त के हो? 1000 मी र 300 मी को योगफल हो भने पछाडि यसलाई मैले के लेख्न पाएँ? यसलाई मैले 1000 मी प्लस 500 मी लेख्न पाएँ। अब फेरि हेर्नुस् त 1000 मी भनेको के हो? 1 किमी हो। 3 किमी प्लस 1000 मी भनेको त 1 किमी नै भयो फेरि, र 500 मी। अब सबैलाई जम्मा जम्मी मिलाउँदाखेरि यहाँबाट आयो 4 किमी। एउटै इकाइ भएको कुराहरू मात्र जोड र घटाउमा राख्न सकिन्छ। यदि एउटै इकाइ छैन भने चाहिँ हामीले जोड घटाउ गर्न सकिँदैन। त्यही भएर मैले के गरेँ त? एउटै इकाइ भएको किमी किमी भएकोहरूलाई मात्र यहाँनिर जोडेको हो। ल 4 किमी 500 मिटर चाहिँ हाम्रो के भयो? उत्तर भयो। यसरी हामीले काम गर्ने गर्छौँ। र यहाँनिर एउटा चाहिँ भागको प्रश्न रहेछ, त्यो तपाईँहरूले आफूले पढ्नु होला। म चाहिँ के गरेँ भन्दा अभ्यासतिर लगेँ तपाईँहरूलाई है। ल अभ्यासतिर लग्नु पर्दाखेरि अभ्यास 6 मा जाउँ। अभ्यास 6 को प्रश्नहरू हेरौँ है त। ल यहाँ हेरौँ है, के भनेको छ? तलका वस्तुहरूको लम्बाइ अनुमान गर र नापेर हेर। तिम्रो अनुमान कति सही रहेछ? अब यो अनुमान तपाईँहरूको अनुमानको कुरा गरेको छ। यो 1 नम्बर तपाईँहरूलाई जिम्मा लगाइदिएँ। तलको दूरीको इकाइलाई सेमीमा रूपान्तर गर। ल यो तपाईँहरूले सार्नुहोस्, म चाहिँ तपाईँहरूलाई देखाइदिन्छु है रूपान्तर गरेर। तपाईँहरूले त्यो सारिसक्नुभयो होला जहाँसम्म मलाई लाग्छ। ल अब हेर्नुहोस् है, हामीलाई के भनेको छ त? पहिलो प्रश्न नम्बर क ले, तपाईँहरूको किताबमा पनि छ यो प्रश्न यो 53 नम्बर पेजमा छ है। ल कमा चाहिँ हेर्नुहोस् त के भनेको छ? 1 मिटर 75 सेमी हो भनेदेखि
अब यसलाई हामीले सेमीमा परिवर्तन गर्नुपर्ने हो। 1 मिटर भनेको के हो? 1 मिटर बराबर 1 मी बराबर 100 सेमी हो। 100 सेमी हो। 1 मिटर बराबर 100 सेमी लेख्नु पर्यो पहिला। अब हेर्नुस् त, यो त पहिल्यै सेमीमा छ, यसलाई त केही पनि गर्नु परेन, सेमी। अब के गर्ने? यहाँनिर पनि सेमीमा छ, यहाँनिर पनि सेमीमा छ। अघि मैले के भनेको थिएँ? एउटै इकाइ भएको छ भने तिनीहरूलाई हामीले के गर्नु मिल्छ? जोड घटाउ गर्न मिल्छ। भने यो एउटालाई जोड्ने, अब कति आयो? 175 सेमी आयो। सकियो है। ल अब क पछाडि ख नम्बर हेरौँ। खमा के भनेको छ? 5 मी 65 सेमी भनेदेखि पहिला सुरुमा 5 मी। अब तपाईहरुले यसलाई कसरी गर्न सक्नुहुन्छ भन्दा 5 लाई जस्ताको तस्तै लेख्ने। यो मिटर चाहिँ के हो त? मिटर। यदि मिटर मात्र लेखेको छ भने अथवा मिटर भन्नु र 1 मिटर भन्नु लगभग उस्तै उस्तै भन्ने बुझेर हामीले यो मिटरलाई चाहिँ के गर्यौं त भन्दाखेरि यहाँनिर गुणन पनि गर्नुपर्ने हुन्छ। गुणन कति? मिटर भने पछाडि 1 मिटर बराबर 100 सेमी हो। 100 सेमी राख्नु पर्यो भनेपछि यहाँनिर आयो 100 सेमी। ल सेमी यो गर्दाखेरि अनि यतापट्टि 65 सेमी त छँदै छ। 65 सेमीमा मैले बीचमा योग चिन्ह किन राखे? किन राखे भन्दाखेरि यो किन राखे? किन भन्दाखेरि सेमी र सेमी दुईटैको इकाइ एउटै भएको हुनाले हामीले यिनीहरूलाई जोड्न पाइन्छ, त्यसैले राखेको हो। यो भयो सेमी र यो भयो 65 सेमी। दुईटालाई जोड्दाखेरि 565 सेमी। यो भयो। ल अर्को हेरौँ त। अर्को चाहिँ के छ भन्दाखेरि हामी त सेमीमा रूपान्तर गर्नुपर्ने हो। तर यहाँनिर ग नम्बरको प्रश्नमा के सोधिएको छ त? 1 किमी 200 मी अनि 80 सेमी। अब यसलाई कसरी गर्न सकिएला त? अब यहाँनिर किमीको कुरा आयो, हामीलाई किमी र यहाँनिर किमीको कुरा आयो नि त। किमी र सेमीको सिधा सम्बन्ध थाहा छैन। अब सिधा सम्बन्ध थाहा छैन भने किमीलाई पहिला मीमा रूपान्तर गर्ने अनि मीलाई फेरि सेमीमा रूपान्तर गर्ने। अब हामीलाई के थाहा छ त? 1 किमी बराबर कति हो? 1 किमी बराबर 1000 मी हैन? 1000 मी हो भनेदेखि 1 किमीलाई मैले के लेख्न पाएँ? 1000 मी लेख्न पाएँ। 1000 मी भइसके पछाडि यतापट्टि कति छ? 200 मी छ। अब यतापट्टि 80 सेमी त छँदै छ। अब हेर्नुस् है, अब यहाँनिर मी 1000 र 200 को इकाइ एउटै भएपछि मैले यो दुईटालाई जोड्न पाउँछु। जोड्दा लेख्न पाएँ कति? 1200 मी लेख्न पाएँ सिधै जोडेर, किनकि यिनीहरूको इकाइ एउटै थियो। र 80 सेमी यति भइसके पछाडि के गर्न पाइएला त? अब मीलाई अब 1200 लाई जस्ताको तस्तै लेख्ने र यो मीलाई चाहिँ हामीले केमा बनाउँछौँ त? सेमीमा परिवर्तन गर्न यहाँनिर गुणन चिन्ह चाहियो। अनि मीलाई सेमी बनाउन 100 ले हामीले गुणन गर्ने हो। 100 ले गुणन गरिसकेपछि के लेख्नु पर्यो? सेमी लेख्नु पर्यो। यो भइसके पछाडि यो 80 सेमी त यता जस्ताको तस्तै लेख्ने। यति भइसके पछाडि अब सेमी दुईटै एउटै इकाइ भएको भएपछि हामीले यिनीहरूको योगफल लिन पाइन्छ। यो कति भयो? 1200 र 100 गर्दा यति भयो प्लस 80 सेमी। यो पनि सेमी हो है। कति भयो त यो भनेको? 80 सेमी। ल यसरी हामीले निकाल्छौँ है। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो अर्को के छ? अर्को भनेको घ नम्बरमा छ। ल घ नम्बर। अब यो भिन्नमा छ, यसलाई कसरी गर्ने त भन्दाखेरि अब हेर्नुस् है, अब यहाँनिर 1 अब मैले तपाईहरुलाई पहिले यो के पढाउन भन्दा मुद्रा पढाउन पनि भनेको छु। यसरी दिएको छ भने यस्तो भिन्नलाई हामीले सरल भिन्नमा परिवर्तन गर्न के गर्नुपर्छ त? पहिला यो तल लेखेको चीजलाई लेख्ने अनि यसले चाहिँ केलाई गुणन गर्ने? अगाडि लेखेको चीजलाई गुणन गर्ने। अगाडि लेखेको चीजलाई गुणन गरिसकेपछि माथिकोलाई के गर्ने? जोड्ने र तलपट्टि यहाँनिर जे छ त्यही राख्ने। गर्दा कति आयो?
3/2 आयो। 3/2 जस्ताको तस्तै लेख्ने। त्यस पछाडि 3/2 जस्ताको तस्तै लेखिसकेपछि मिटरलाई सेमीमा परिवर्तन गर्न यहाँनिर गुणन चिन्ह र मिटर भनेको कति हो? 1 मिटर बराबर 100 सेमी हो। सेमी गर्दाखेरि कति आउने भयो त? 2 50 150 सेमी आउने भयो। 150 सेमी हुने भयो है। यसरी हामीले रूपान्तर गर्छौँ। ल घ पछाडि अब ङ नम्बर तपाईहरूले गर्नुहोस्। ङ नम्बर सजिलो छ है। ङ नम्बर मैले अघि गरिदिएको जस्तै हो। यो तपाईहरूलाई गृह कार्य भयो। 5 किमी 350 मी 75 सेमी। यो काम तपाईहरूले गर्नुहोस्। म 6 नम्बर गरिदिन्छु। 6 नम्बर नि होइन, म 6 नम्बर गरिदिन्छु। 6 नम्बर तपाईहरूलाई गृह है। ल यो पनि तपाईहरूलाई गृह कार्य, यो पनि तपाईहरूले गर्नु होला। म गरिदिएँ 6 नम्बर। 6 नम्बरमा चाहिँ 6 भनेदेखि के गर्ने त? अब पहिला सुरुमा अगाडिकोलाई जस्ताको तस्तै लेख्ने। अनि त्यस पछाडि केले चाहिँ हामीले यहाँनिर यो मिटरलाई सेमीमा परिवर्तन गर्न पहिला गुणन चिन्ह चाहियो। मिटर हो भने सेमीमा लग्दा त 100 को ख्याल गर्नु पर्यो। 100 अनि त्यस पछाडि मिटर अब के भन्यो? 100 ले गुणन गर्ने बित्तिकै सेमी बन्यो। यति भइसके पछाडि अब हेर्नुहोस् त, 100 ले त हामीले गुणन गरेको हो नि त। गुणन गर्दा के हुन्छ? दशमलव चिन्ह जतिवटा जिरो छ 100 10 1000 यिनीहरूले गुणन गर्दा यो दशमलवको सङ्ख्याहरू के कस्तो हुन्छ भनेर मैले तपाईँहरूलाई पहिल्यै भनिसकेको छु हो। त्यही हेर्दाखेरि यो जतिवटा शून्य छ, 1 को पछाडि जतिवटा शून्य छ त्यति नै वटा अङ्क काटेर यो दशमलव पछि सर्छ। गुणन गर्दाखेरि कहाँ पुग्यो त? यो यहाँ पुग्यो। यहाँनिर दशमलव छ, पछाडि जिरो राख्दा नि भयो अथवा नराख्दा पनि कुरा चाहिँ एउटै नै हुन्छ। यसरी लेख्न सक्नुहुन्छ। ल 2 नम्बर सकियो होला। 2 नम्बर सकेपछि हामी जान्छौँ 3 नम्बर। तलका दूरीका इकाइलाई मिटरमा रूपान्तर गर। मिटरमा रूपान्तर गर्नु पर्यो। मिटरमा रूपान्तर गर्न के गर्ने त? अब हामी जान्छौँ यसको 3 नम्बरको प्रश्नमा। के भनेको छ? तलका दूरीका इकाइलाई ल मिटरमा रूपान्तर गर्नु पर्यो। कमा हेर्नुहोस् त के भनेको छ? 1 किमी 200 मी। अब 1 किमी बराबर कति हुन्छ? 1 किमी बराबर 1000 मी हुन्छ। 1000 मी र 200 मी। अब यहाँनिर के भयो? दुईटैको एकाइ एउटै भइसके पछाडि हामीले यिनीहरूलाई जोड्न सकिन्छ। 1000 + 200 मी यसरी लेख्न सकिन्छ। गर्दा कति आयो? 1200 मी आयो है। ल ख नम्बर हेर्नुहोस् त। ख नम्बरमा के भनेको छ? ख नम्बरमा हामीलाई सोधेको छ 1.5 किमी। अब हामीलाई के थाहा छ त? कहिल्यै पनि 1 किमी बराबर कति हुन्छ? 1000 मी हुन्छ। अब मिलाई किमीलाई मीमा परिवर्तन गर्न पहिला सुरुमा यहाँनिर यो चिन्ह राख्नु पर्यो, गुणन चिन्ह। र किमीलाई मीमा गर्दैछौँ नि त हामीले, ठुलोबाट सानोमा लग्दैछौँ भने के गर्ने? यहाँनिर गुणन कतिले गर्नु पर्यो? 1 किमी बराबर कति हुन्छ? 1000 मी हुन्छ भने चाहिँ यहाँनिर 1000 मी लेख्नु पर्यो। गर्दा कति आयो? यो दशमलव यहाँनिर 3टा जिरो छ भने दशमलव कहाँनिर सर्ने भयो त? यो दशमलव चाहिँ अब 1.5 छ भने दशमलव खासमा 3 अङ्क पछि सर्नुपर्छ। 1 अङ्क। अब यहाँनिर त अङ्क केही पनि छैन। यहाँनिर केही छैन भने यो दशमलव यहाँ भएको खण्डमा चाहिँ हामीले यतापट्टि 0 राख्न पनि पाइन्छ। यो लेख्नु र 1.5 लेख्नुमा केही पनि फरक छैन। अब हामीले 3 अङ्क पछाडि धकेल्दाखेरि यहाँनिर पुग्ने भयो भने हाम्रो कति आउने रहेछ त? 1500 मी चाहिँ हाम्रो यहाँनिर आउँदो रहेछ। ख पछाडि ग नम्बर। ग नम्बरमा के भनेको छ त? ग नम्बरमा चाहिँ 3 मी 80 सेमी।
80 सेमी। अब 3 मी त पहिल्यै मिटरमा छ, यसलाई त केही गर्नु परेन। अब सेमीलाई चाहिँ हामीले परिवर्तन गर्नु पर्यो। सेमीलाई परिवर्तन गर्न तपाईहरुले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि मी र सेमी है, मिटरबाट सेमीमा लग्दै हुनुहुन्छ भने गुणन 100 ले गर्ने र सेमीबाट मिटरमा लग्दै हुनुहुन्छ भने भाग 100 गर्ने। भने पछाडि हामीले अहिले के गर्दै छौं, हामीले अहिले सेमीबाट मीमा लग्दै छौं भने भाग 100 गर्नु पर्यो। 80 भाग 100 यो गर्दा कति हुन्छ, यो गर्दा हुन्छ 0.8 3 मी अनि त्यसपछि 0.8 मी भने पछाडि कति हुने भयो त, यो गर्दाखेरि कति आउने भयो, दुईटै मी भइसके पछाडि त हामीले यिनीहरुलाई के गर्न पाइन्छ, जोड्न पाइन्छ। गर्दाखेरि कति आयो 3.8 मी आयो र यो नै हाम्रो के हो त जवाफ हो है। ल यो भइसके पछाडि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ घ नम्बर। घ नम्बरमा के प्रश्न सोधेको छ भन्दा 5 मी 70 सेमीलाई हामीले यसलाई हामीले केमा रूपान्तर गर्नु पर्यो, मिटरमा। अब मिटरमा भएकोलाई त हामीले केही त्यस्तो छुनु परेन। 70 लाई चाहिँ हामीले के गर्छौं, भाग 100 गर्छौं। भाग 100 गर्दा यो कति भयो, यसरी हामीले लेख्छौं है। ल यो भइसके पछाडि अब ङ र च नम्बर तपाईहरुले एकचोटी आफैले प्रयास गर्नुहोस्। ङ र च केही पनि होइन, 100 ले भाग गर्दाखेरि ठ्याक्कै हाम्रो एन्सर आइहाल्छ। यो भइसके पछाडि अब हामी जान्छौं हाम्रो प्रश्न नम्बर 4 मा। गुणन गर भनेको छ 4 नम्बरमा। 4 को प्रश्न हेरौँ है त। गुणन गर। क मा के छ, किमी मी सेमी। 5 320 र 25 6 25 कति हुन्छ, 150। कति हुन्छ 320 18 18 र 120 1800 र अनि यो भनेको 30 हुन्छ। अब हेर्नुस् है, सेमी 150 मा छ। सेमी 150 मा छ भन्नुको अर्थ यहाँनेरबाट हामीले 100 सेमी चाहिँ यतापट्टि मिटरमा लग्न सकिन्छ, किनकि 150 भनेको के हो, 100 + 50 हो, जसमा 100 सेमी बराबर के हुन्छ, 100 सेमी बराबर 1 मी हुन्छ। भने यहाँबाट हामीले 100 सेमी अथवा यो पंक्तिमा आउँदाखेरि यो मिटर हुनु पर्यो, गर्दाखेरि 1 मी चाहिँ यता आउने भयो, यहाँ आयो 1। अब यतापट्टि 100 गयो भने यहाँनेर पनि घटाउनु पर्यो, यता चाहिँ जोड्ने यता चाहिँ घटाउने गर्दा कति आयो, यहाँ आयो 50, यहाँ आयो 1921। तर फेरि 1921 लाई हेर्दाखेरि यो भनेको पनि त 1000 + 921 जस्तो छ। 1000 + 921 भइसके पछाडि अब यो यहाँको 1000 लाई हामीले के गर्छौं त, यो 1000 लाई हामीले फेरि के गर्नुपर्ने भयो, यतातिर सार्नु पर्ने भयो। 1000 यतापट्टि आउँछ, 1000 मी बराबर 1 किमी भने पछाडि यता आउँदा यो 1 किमी भएर आउने भयो र यहाँ घट्दा यो 1000 मी भएर घट्ने भयो। गर्दा कति हुने भयो त, 921 यता हुने भयो। यहाँनेर 30 र 1 जोड्नु पर्छ है, जोड्दा कति भयो, 31 भयो। यहाँनेर 50 जस्ताको तस्तै आयो। ल ठीक छ, ठीक छ है। अब अर्को प्रश्न हेरौँ है त। ख नम्बरमा हेरौँ के भनेको छ, किमी मी र सेमी यो छ र अब यहाँनेर कति कति दिएको छ, 3 750 75 र 9। अब पहिला त हामीले गुणन गर्नु पर्यो। गुणन गर्दाखेरि कति हुन्छ त, 75 र 9 भने पछाडि कति हुन्छ, 675 हुन्छ। अनि 9 र 750
6750 नै होला र 9 र 3 27 होला। अब यहाँबाट हेर्नुहोस् है, यो 650 675 भनेको के हो? 600 प्लस 75 सेमी हुन्छ, जसमा 600 सेमी भनेको के हो? 100 सेमी भनेको 1 मिटर हो भने 600 सेमी भनेको 6 मिटर हो। भनेपछि यो यहाँ भएको 600 चाहिँ 6 मी बनेर यता जानु रहेछ। भनेपछि यहाँ आयो 6 जोडिन र 6 मिटर त उता गयो नि त। भनेपछि 600 घटाउनु पर्ने भयो। घटाउँदा कति आयो? 75 आयो। अनि त्यस पछाडि यो चाहिँ यतापट्टिबाट आएको भनेको त जोड्नु पर्यो। गर्दा कति भयो? 56 भयो। त्यस पछाडि फेरि यहाँनिर हामीलाई के थाहा छ त? यो त 6000 मा छ। 6756 भनेको के हो त? यो भनेको 6000 प्लस 756 मी जस्तो हो। अब 6000 1000 मी भनेको 1 किमी हो भने 6000 मी भनेको के होला? 6 किमी होला। 6 किमी भने पछाडि यो चाहिँ के हुने भयो त? अब 6000 यता गएर जोडिने भयो। 6000 चाहिँ यता 6 किमी बनेर जोडिने भयो र यहाँबाट 6000 घट्ने भयो। गर्दा कति हुने भयो? 7 र 6 27 र 6 जोड्दा कति हुन्छ? 33 र यो चाहिँ 756 हुन्छ र यो 75 जस्ताको जस्तै यहाँनिर ल्याउने भयो है। ल अब यो किमीलाई यहाँ लेख्ने, मीलाई यहाँ लेख्ने र सेमीलाई यहाँ लेख्ने, सकियो। ल हेर्नुहोस् त, ग नम्बरमा के भनेको छ? किमी, मी र सेमी है। पाँच 12 20 छ। ल अब 12 पञ्चे कति हुन्छ? 60। 12 20 कति हुन्छ? 12 छक्का 72। अब 60 सेमी ठिकै छ, किन भन्दा यहाँनिर 100 मा आएको छैन, दुईटा अङ्कमा आएको छ। ठिक छ, यो केही पनि गर्नु परेन। अनि 240, अब 2040 भएको भए पो के फरक पर्थ्यो? 240 मा त त्यस्तो फरक पर्दैन। र यतापट्टि नि 72 भनेपछि यो केही पनि गर्नु नपर्ने खालको रहेछ। अब अर्को हेरौँ, घ नम्बर। घ नम्बरमा किमी, मी र सेमी। किमी चाहिँ 8 अनि यो 425 र यो 60। यहाँनिर 15 छ। 15 छक्का कति हुन्छ? 15 छक्का 90। अनि 90 मा अर्को 0 जोड्दा 900 भयो। 900 अनि 15 र 400 कति हो? ल 15 पञ्चे 75 हुन्छ। 15 दुना 30 37 आयो। 15 चौको 60, 60 र 3 63 आयो। ल यो भयो। अनि 15 8 कति हुन्छ? 120 हुन्छ। यो त 900 छ। 900 भनेको हामीले सबैलाई यतापट्टि के भनेर राख्न सकिन्छ? 100 सेमी भनेको 1 मी हो भने 900 सेमी भनेको कति होला? 9 मी होला। माइनस 900 गर्नु पर्यो। गर्दा कति आयो? यहाँनिर 0 आयो। यहाँनिर त जोड्नु पर्यो, किनकि उताबाट आएको हो, मिटरतिर त आएको हो नि त, जोड्नु पर्यो। कति हुन्छ त? 4 6 यति हुन्छ। ल 6 हुन्छ है। अनि यो त फेरि 1000 मा छ। यो भनेको के हो? 6000 प्लस 366 जस्तो हो। यो 6000 मिटर भनेको त 6 किमी लेख्न पाइन्छ। भनेदेखि यो 6 किमी चाहिँ यतापट्टि जोड्न पठाउँ। 6 किमी जोड्न गयो, 126 भयो। र अब 6 त उता गयो नि त। 6 किमी उता जानु भनेको 6000 मिटर जानु हो। 6000 मिटर घटाउँदा 336 भयो, सरी 66 भयो। र यो 0 जस्ताको तस्तै। अनि त्यस पछाडि किमीलाई यहाँ लेख्ने, मीलाई यहाँ लेख्ने र सेमीलाई यहाँ लेख्ने, सकियो। ल यति भइसके पछाडि अब
ग नम्बर र च नम्बर तपाईँहरूलाई गृह कार्य है। ग नम्बरको प्रश्न के छ भन्दा किमी मी सेमी। गुणन गर्ने मात्रै हो, केही पनि गाह्रो हुँदैन। त्यही भएर यो तपाईँहरूले गृह कार्य गर्नुहोला। यो छ एउटा र अर्को चाहिँ किमी मी सेमी। ल यो चाहिँ तपाईँहरूलाई गृह कार्य भयो है। यो भइसके पछाडि अब यहाँनिर के भनेको छ, प्रश्न नम्बर 5 मा भाग गर भनेर भनेको छ। भाग गर को क नम्बरमा हेर्नुहोस् त के भनेको छ, 3 किमी 600 मी सेमी लाई कतिले 5 ले भाग गर्ने रे। ल हेर्नुहोस् है त 3 किमी 600 मी 75 सेमी लाई 5 ले भने पछाडि के गर्नु पर्यो, पहिला दिएका एकाइहरूलाई सार्ने। किमी मी सेमी यसरी सारिसके पछाडि के गर्ने त, अब एक लाइन यहाँनिर छोड्ने, कपीको एक लाइन छोड्ने र तलपट्टि के गर्ने, किमीको अघि जे दिएको छ त्यसरी मीको अगाडि जे दिएको छ र 75 सेमीको अगाडि। अब कतिले हो, 5 ले हो, 5। अब 3 लाई त 5 ले भाग जाँदैन भने के गर्नु पर्यो त, 5 ले 5 लाई रहेछ है, यो 3 होइन यो 5 हो है। क नम्बरको यो 5 हो। 5 ले 5 लाई 5 एकन 5 शेष बाँकी रहेन भने यो 600 अब तल झार्न पाइयो। 600 12 120 5 अनि 120 गर्दा 600 ठ्याक्कै हुन्छ। यसमा पनि केही शेष बाँकी रहेन। 75 तल झार्नु पर्यो। 75 भनेको 15 पंचे 75 हो। यसमा पनि केही शेष रहेन। त हाम्रो भागफल भनेको कति आयो त, भागफल भनेको यति आयो है। ल यो भइसके पछाडि ख नम्बरमा जाउँ। तीन किमी 145 मी 20 सेमी लाई 6 ले गर्दाखेरि के गर्नु पर्यो, पहिला किमी यसका एकाइहरू के दिएको छन् त्यो एकाइहरू सबै सार्ने, अनि एकाइको मुनिको एउटा लाइन छोडेर अलिकति तलपट्टि यस्तो खालको बनाउने, जसमा हामीले 6 ले गर्नुपर्ने भने 6 यहाँ राख्छौँ। किमीको अघि जे छ त्यसलाई मुनतिर राख्ने, मीको अघि जे छ त्यसलाई मुनतिर राख्ने र यसलाई यसरी राख्ने। अब 6 ले त 3 लाई त भाग जाँदैन भने घटाउँदा आयो 3। अब यो के भयो त, अब यो त शेष आयो 3 त। शेष आइसके पछाडि यतिकै खेर फाल्ने कुरो त भएन। अब हाम्रो उपाय के छ, किमीलाई मीमा कन्भर्ट गर्ने, मीमा परिवर्तन गर्ने भने पछाडि यो 3 किमी चाहिँ यतापट्टि गयो भने कति बन्ला, मिटरमा लग्नु पर्यो भने कति बन्ला, 3 किमी मिटरमा लग्दा 3000 मिटर बन्छ। 3000 यता ल्याएर जोड्ने, यताबाट आएको हो भने जोडिन्छ है। र यो 145 लाई पनि तल ल्याउने, जोड्दा कति भयो 3145 भयो। अब कति हुन्छ त, 6 र 3145 भयो भने पछाडि 6 र 3145 हैन त। 3145 लाई हामीले कतिले भाग गर्नु पर्यो, 6 ले ठ्याक्कै त आउँदैन। 5 5 र 145 भनेपछि 100 कहाँसम्म जान्छ, यो 552 सम्म हैन 524 सम्म जान्छ होला, 524 सम्म जान्छ है। 524 सम्म गऱ्यो भने 144 मा गएर रोकिन्छ। ल ठीक छ, यसलाई हामीले 524 छ अनि 524 गऱ्यौँ भने यो कति हुन्छ भन्दाखेरि 44 सम्म जान्छ। अनि 1 बाँकी रह्यो, अझै 1 के भयो, शेष आयो। 1 शेष आयो भने 1 लाई अब खेर फाल्ने त कुरा भएन।
भने यो मिटरलाई फेरि हामीले सेमीतिर लगेर राखिदिउँ। सेमीतिर लगेर राख्दा के होला, प्लस 100 थप्नु पर्ला, किन भन्दा मिटर हो नि त। मिटर सेन्टिमिटरमा जाँदा त 100 भएर जाने भयो नि त। 1 मिटर सेमीमा जाँदाखेरि 100 भएर जाने भयो। 120 6 20 कति 120 शेष बाँकी रहेन भनेपछि हाम्रो भागफल भनेको कति भयो, यो हाम्रो भागफल भयो है। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो अर्को प्रश्नमा। ग 12 किमी 200 मी 64 सेमी लाई 8ले। अब हेर्नुहोस् है, पहिला सुरुमा यसको एकाइहरू लेख्ने। यो गरिसके पछाडि अब हेर्नुहोस् है, एक लाइन छोड्ने, यस्तो बनाउने, 8ले भाग गर्ने भनेपछि 8लाई यहाँ, किमीको अघि जे छ त्यसलाई तलपट्टि, मीको अघि जे छ त्यसलाई तलपट्टि, र यसको अघि जे छ त्यसलाई यहाँ। अब 12 एकन 12 हो, होइन 8 एकन 8 हो। घटाउँदा कति 4 आयो, 4 त शेष आयो। अब 4लाई त 8ले भाग जाँदैन, त के गर्नु पर्यो, किमीलाई हामीले यतापट्टि मीमा परिवर्तन गरेर, अब कति हुन्छ त 4 किमी भनेको 4000 सेमी, 4000 मी हुन्छ भनेको मिटर हुन्छ। अब जोड्ने हो है, यो चाहिँ जोड्दा भयो 4200। अब 4200 मा पुग्यो, 4200 मा अब जान्छ त भाग जान्छ। ल हेर्नुहोस् त के गरेर हेर्नु पर्यो, 4200 हामीले 8ले भाग गर्नु पर्यो, गर्दा कति होला 5 र 25 525। कति भयो 4200 नै भयो है ठ्याक्कै। शेष बाँकी रहेन भने अब यो 64 तल झर्छ, 8 8 64, केही पनि बाँकी रहेन, सकियो। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो अर्को प्रश्नमा। अर्को प्रश्न छ, प्रश्न नम्बर कतिमा पुग्यौँ हामी, घमा पुगेछौँ है। घ नम्बरमा 8 किमी 650 मी 71 सेमी लाई 9ले। अब हेर्नुहोस् है, यहाँनिर के भयो त, पहिला सुरुमा एकाइहरू के छन् त्यो सार्ने। एकाइमा पनि एक लाइन छोडेर तलपट्टि चाहिँ कतिले 9ले हो भने 9 राख्ने, 8 किमी 650 मी 71 सेमी। अब 8लाई त 9ले भाग जाँदैन भने 8 0 0। अब यो 8 के हुने भयो, 8 त शेष हो भने शेषलाई हामीले अब यता लगेर के बनाउँछौँ त, 8 किमी भनेको 8000 मी हुन्छ भनेपछि यहाँनिर 8000 मीमा परिवर्तन गर्नु पर्यो। अब जोड्नुहोस् त योगफल कति आउँछ, योगफल आउँछ 8650। अब 8650लाई हामीले केले चाहिँ गुणन केले भाग गर्नु पर्यो त, 8650लाई 650लाई हामीले 9ले भाग गर्नु पर्यो। अब 9ले भाग जान्छ कि जाँदैन त, 9ले भाग जान्छ कि जाँदैन कि जस्तो लाग्छ मलाई, ठ्याक्कै त जाँदैन, ठ्याक्कै 9 8 81 भनेपछि एउटा त 9 त आउने नै भयो, 650 81 सम्म जान्थ्यो भने पछाडि 81 देखि कति बाँकी रह्यो, 81 100 सम्म जान्छ, 9 6 54 ल ठिक छ, 6 र 1 1 गर्दाखेरि यो चाहिँ यति हुन्छ, घटाउँदा 1 बाँकी रह्यो। अब के हुने भयो त, अब यहाँनिर फेरि एक शेष आयो, यो शेषलाई हामीले केमा परिवर्तन गर्न सक्छौँ त, यसलाई हामीले मिटरमा छ नि त, यो त मिटरमा भएकोलाई सेमीमा परिवर्तन गर्न सक्छौँ। ल अब हेर्नुहोस् त कति आउँछ, जोड्दाखेरि 171। अब 171 भाग 9 गर्दा कति हुन्छ, ठ्याक्कै 19 हुन्छ है।
19,171 ल सकियो। यसरी चाहिँ तपाईँहरूले यो दूरीको भाग गर्न सक्नुहुन्छ र आज हामी अब यसमा यो गुणनमा चाहिँ दूरीको भाग गर्न सक्नुहुन्छ। भागको कुरा हो साँच्चै। भाग अब यति नै गर्छौँ। म तपाईँहरूलाई यहाँनिर गृहका दिन्छु। अरू चाहिँ ग नम्बर, च नम्बर र छ नम्बर चाहिँ तपाईँहरूलाई गृह कार्य। यो चाहिँ तपाईँहरूले आफैले गर्नु पर्यो। यो भइसके पछाडि अब हामी जान्छौँ 6 नम्बरमा। कुनै एउटा इट्टाको उचाइ यति सेमी रहेछ भने यति मिटर अग्लो पर्खाल बनाउन उचाइतिरबाट कतिवटा इट्टा चाहिन्छ? यस प्रश्नमा इट्टा जोड्ने सिमेन्टलाई गनिएको छैन। ल ठिक छ। यसले के भन्न खोजेको हो त भन्ने कुरा बुझौँ है। हामीले इट्टाको एकतर्फबाट मात्र हेर्ने हो है। त्यही भएर अब पर्खालको कुरा मात्रै छ, उचाइको मात्रै कुरा भएको हुनाले हामीले यसलाई एकतर्फबाट मात्र हेर्छौँ। यसको अगाडिको पाटो मात्रै बनाउँछु म। त्यसैले यो भयो एउटा इट्टा। इट्टाको के भनेको थियो? उचाइ 12 सेमी भनेको थियो है। ल यो एउटा इट्टा भयो। अब पर्खाल बनाउने भनिसके पछाडि म तपाईँहरूलाई केही न केही त अब पर्खाल जस्तो बनाएर देखाउनै पर्यो। यस्तै खालको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ पर्खाल चाहिँ है। ल हेर्नुहोस् है। अब यहाँनिर हामीले प्रश्नले के सोधेको हो भन्दाखेरि हाम्रो एउटा इट्टाको उचाइ भनेको कति छ अरे? यहाँदेखि यहाँसम्म भनेको 12 सेमी छ अरे। 12 सेमी छ। अनि हामीलाई अर्को कुरा के भनेको छ त यहाँनिर प्रश्नले? अर्को कुरा चाहिँ हामीलाई यहाँनिर तपाईँहरूले अहिलेको त्यो आफ्नो किताबको प्रश्न चाहिँ झिक्नु है। म तपाईँहरूलाई पढेरै सुनाउँछु, ठिकै छ। अर्को चाहिँ के भनेको छ? 3.6 मिटर अग्लो पर्खाल, 3.6 मिटर उचाइतिरबाट कतिवटा इट्टा चाहिन्छ? 3.6 मिटर अग्लो, 3.6 मिटर अग्लो पर्खाल बनाउन कतिवटा इट्टा चाहिन्छ? यसको लागि हामीले के गर्न सक्छौँ त? जम्मा उचाइलाई केले भाग गर्न सक्छौँ? इट्टाको उचाइले भाग गर्न सक्छौँ। तर भाग गर्नको लागि तपाईँहरूले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि पर्खालको उचाइ र इट्टाको उचाइ दुवै एउटै एकाइमा हुनुपर्छ। एउटा सेमीमा एउटा मिमा भयो भने कुरा बिग्रिन्छ। त्यही भएर हामीले पहिला सुरुमा के गरौँ त भन्दाखेरि मिटरमा भएको पर्खालको उचाइलाई पनि सेमीमा नै परिवर्तन गरौँ। ल यहाँ पर्खालको उचाइ कति छ? पर्खालको उचाइ 3.6 मिटर छ। यसलाई मैले 3.6 गुणन 100 गरेँ भने यो केमा परिवर्तन हुन्छ? सेमीमा परिवर्तन हुन्छ। अब हेर्नुहोस् है, 3.6। अब यो तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर दुईटा 100 भएको कारणले यो 0.2 अङ्क पछि सर्छ यहाँनिर। अनि फेरि यो पछाडि यो राख्नु र यो 0 राख्नु र नराख्नु केही फरक पर्दैन, कुरा एउटै हो। मैले अघि नै भनिसकेको छु। भने यसलाई तपाईँहरूले 2 स्थान पछाडि सार्दा 360 लेख्न पाउनुहुन्छ। 360 सेमी चाहिँ पर्खालको उचाइ भयो। अनि त्यस पछाडि इट्टाको उचाइ कति छ? इट्टाको उचाइ छ 12 सेमी। इट्टाको उचाइ 12 सेमी भयो भए अब हामीले के भन्न पाइयो त? इट्टाको सङ्ख्या कति चाहियो त? इट्टाको सङ्ख्या भनेको जम्मा उचाइ अथवा पर्खालको उचाइलाई हामीले केले भाग गर्छौँ त? पर्खालको उचाइलाई इट्टाको उचाइले भाग गर्दा ठ्याक्कै आउँछ। इट्टाको उचाइले भाग गर्दा ठ्याक्कै आउँछ। कति हुने भयो त यो भनेको? 360 सेमी भाग 12 सेमी। अब यो सेमी यहीँनिर काट्न पाइन्छ। सेमीहरूलाई काटिदिनुहोस्
12 30 गर्दा 360 भनेपछि 30वटा इट्टाको पर्खाल चाहिँ हामीले कतापट्टितर्फ प्रश्नले भनेकै छ उचाइतिरबाट भनेको छ है, लम्बाइतिरबाट होइन उचाइतिरबाट भनेको छ। त्यही भएर हामीले उचाइको मात्र कुरा गरेको थियौँ यहाँनिर। ल यसरी हामीले भाग गरेर कतिवटा इट्टा चाहिँ चाहिने रहेछ भन्ने कुरा निकाल्न सकिन्छ। यस पछाडि हामी जाउँ 7 नम्बरमा। के भनेको छ, एउटा 6 मिटर लामो रिबन 10 जना केटीलाई बराबर बाँड्यो भने प्रत्येकले कति लामो रिबन पाउलान् भनेर भनेको छ। अब यसको लागि तपाईहरुले के गर्न सक्नुहुन्छ त भन्दाखेरि हामीलाई प्रश्नले के भनेको छ, यहाँ रिबनको लम्बाई कति छ 6 मी भनेदेखि अब कतिलाई बाँड्नु पर्ने, अनि केटीको संख्या केटीहरूको संख्या कति छ, केटीहरूको संख्या 10 छ। केटीहरूको संख्या 10 हो भने अब हामीले अब 6 त 10 ले भाग जाँदैन भने के गर्ने त, मिटरलाई सेमीमा परिवर्तन गरौँ। मिटरलाई सेमीमा परिवर्तन गर्दा यो 600 गुणन 100 गर्नु पर्ला, गर्दाखेरि यो केमा गयो, सेमीमा परिवर्तन भयो। अब हामीले के भन्न सकियो त, के भनेको छ यहाँनिर 10 जना केटीले बराबर बाँड्यो भने प्रत्येकले कति लामो रिबन पाउलान् भनेको छ। अब यहाँनिर प्रत्येकले पाउने रिबनको लम्बाई भनौँ न, रिबनको लम्बाई कसरी निकाल्ने, भागबाट निकाल्ने। यहाँ चाहिँ के भन्नु पर्यो, पहिला सुरुमा रिबनको लम्बाई 600 सेमी र कतिजनामा भाग लाउनु पर्ने हो 10 जनामा भनेदेखि 0 गयो 60 सेमीको चाहिँ एकजनाले रिबन पाउने रहेछ भनेर यहाँबाट भन्न सकिन्छ। ल यो भइसके पछाडि अर्को प्रश्न के भनेको छ, एउटा 2 मिटर 50 सेमी लामो उखु 5 जनाले बराबर बाँडेर खाँदाखेरि प्रत्येकले कति लामो उखु पाउलान् भनेको छ। यसको लागि पनि केही समस्या छैन। यो 2.2 मी 50 सेमी 2 मी 50 सेमीको चाहिँ हाम्रो उखु छ। यसलाई अब 5 भाग लगाउँदाखेरि 5 जनाले 5 भाग लगाउनु पर्यो, गर्दाखेरि यो भनेको 250 सेमी जस्तो देखिन पुग्छ। 250 सेमीलाई 5 ले भाग गर्दा कति जाने भयो, 5 ले भाग जाँदाखेरि यो हुने भयो 50 भनेपछि 50 250 सेमीलाई 5 ले भाग गर्दा 50 सेमी चाहिँ हाम्रो यहाँनिर उत्तर हुन्छ है। ल यो तपाईहरुले गर्नु होला। एउटा 200 किलोमिटर लामो बाटो 8 बराबर खण्डमा बाँडेर पिच गरियो भने प्रत्येक खण्ड कति लामो रहेछ भन्ने कुरा छ। 200 किमी भनेको के हुन्छ, 200 लाई हामीले 8 ले भाग गर्नु पर्यो, गर्दाखेरि 25 किमी आउँछ है। जम्मा दूरीलाई केले भाग गर्नु पर्यो, कति खण्डमा विभाजित गर्नुपर्ने हो, 8 खण्डमा हो भनेपछि 8 ले भाग गर्नु पर्यो। त्यति गर्दाखेरि हाम्रो यसको उत्तर आइहाल्छ। 1 महिनामा 10 किमी 650 मीका दरले घोडेटो बाटो खन्दा 7 महिनामा पुरा भएछ भने बाटो कति लामो रहेछ भनेर भनेको छ। अब यसको लागि के गर्ने हो त भन्दाखेरि यसको लागि चाहिँ हेर्नुस् है, यहाँनिर प्रश्नले के भनेको छ, 1 महिनामा अलिकति घोडेटो खनिएर सकिन्छ है। 1 महिनामा यति घोडेटो खनेर सकिन्छ होला, ल मानिलिउँ। अनि 2 महिनामा के होला, यसको ठ्याक्कै डबल होला। 3 महिनामा अझै ट्रिपल होला हैन, अलिकति मिलाउनु पर्यो, रोक्नु है। यति होला 3 महिनामा। अनि 4 महिनामा फेरि अझै अलिकति थपिन्छ होला। 5 महिनामा अझै थपिन्छ होला। 6 महिनामा अझै थपिन्छ होला र 7 महिनामा ठ्याक्कै सकिएको भनेर भनेको छ। अब यहाँनिर के गर्ने हो त भन्दा 1 महिनामा भएको दूरी यति हो, 2 महिनामा यति हो, 3 महिनामा यति हो भने यहाँनिर हामीले खासमा गर्नुपर्ने चाहिँ के हो त, 10 किमी 650 मीलाई चाहिँ केले गुणन गर्नुपर्ने, 7 ले गुणन गर्नुपर्ने हो।
गर्दाखेरि कति आउँछ यो पनि तपाईँहरूलाई गृह कार्य भयो। ल आज हामी यति नै पढ्छौँ। योभन्दा अर्को कक्षामा चाहिँ हामी परिमितिको बारेमा पढ्नेछौँ। त्यसको लागि तयारी भएर बस्नु होला। यति भन्दै आजको कक्षाबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। यदि तपाईँहरूलाई केही पढाइ सम्बन्धी समस्या छ भने, केही कुराहरू पढ्दा गाह्रो भइरहेको छ भने हामीलाई सम्पर्क गर्न नबिर्सिनु होला। सम्पर्क नम्बर रहेको छ 98 495 95 8 95। ल यति भन्दै बिदा माग्छु। धन्यवाद।